नेपालमा अमेरिकाको यो शर्त सहितको जो लगानी ल्याउन खोजिएको छ, यो शर्तले नेपाललाई पराधीन बनाउँछ, अमेरिकाको पराधीन। र यो शर्तले नेपालको सबै जल सम्पदा भारतको कब्जामा राख्दैछ। नेपालले आफ्नै देशभित्रको खनिज पदार्थ उत्खनन गर्न नपाउने, आफ्नै जल सम्पदामा नेपालले आफू खुसी लगानी गर्न नपाउने, नेपालको जल सम्पदाबाट उत्पादित बिजुली नेपालले उपभोग गर्न नपाउने यो अवस्थामा नेपाललाई किन लगिँदैछ? नेपाली जनताको मन रुवाउने गरी, नेपाली जनतालाई कंगाल बनाउने गरी, नेपाल राष्ट्रलाई कंगाल बनाउने गरी नेपालका राजनीतिक दलका नेताहरूले विदेशी शक्ति राष्ट्रहरूको दलालीका निम्ति यस्तो नौटंकी किन गरिरहेका छन्? प्रचण्डसँग अहिले माओवादी केन्द्रका कार्यकर्ता नेताहरूले प्रश्न गर्नुपर्ने बेला भएको छ। 10 वर्षसम्म जनयुद्ध किन गरिएको हो? 17,000 नेपाली जनताको बलिदानी किन भएको हो? यही साम्राज्यवादी मुलुकको उपनिवेश यो देशलाई बनाउनको निम्ति। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 177 श्रृङ्खलामा म उपस्थित भएको छु। आज मैले निकै महत्त्वपूर्ण विषयमा खुलासा गर्दैछु। यो आजको भिडियो ध्यानपूर्वक सुनिदिनु हुन अनुरोध पनि गर्छु। नेपाल गम्भीर मोडमा पुगेको छ। एमसीसी सम्झौता जो कार्यान्वयन चरणमा समेत पुगिसकेको छ। सत्ता गठबन्धन दलका नेताहरूले यो सम्झौता बारेमा प्रतिबद्धता पत्र समेत पठाइसकेको भनेर प्रधानमन्त्रीबाटै खुलासा भइसकेको छ। तर त्यो प्रतिबद्धता पत्रमा के लेखिएको छ भन्ने बारेमा प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवा बाहेक अरू कसैलाई पनि जानकारी छैन। यस्तो गुमराहमा नेपाली जनतालाई राखिएको बेला नेपालमा अमेरिकाका उपसहायक विदेश मन्त्री डोनाल्ड लू काठमाडौँ आइपुग्नु भएको छ र उहाँले प्रधानमन्त्री लगायतका सत्तासीन दलका नेताहरू र मन्त्रीहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। विदेशी पाहुना नेपालमा आउनु सामान्य कुरा हो, स्वाभाविक कुरा हो। त्यसमा पनि संसारको दोस्रो शक्तिशाली मुलुकको रूपमा झरेको देश अमेरिका, जसको प्रभाव विश्वको राजनीतिमा परिरहेको हुन्छ, त्यो देशका मन्त्री स्तरका व्यक्ति नेपाल भ्रमणमा आउनु भनेको नेपालको निम्ति खुसीको कुरा हो। तर यो आगमन यति खतरनाक विषय लिएर आइरहेको छ। यो आगमनभित्र नेपालको अहितमा गतिविधि लुकिरहेको छ, गतिविधि हुँदैछ। त्यो नेपालको निम्ति दुर्भाग्यपूर्ण हो। उपसहायक विदेश मन्त्री लू काठमाडौँमा क्रियाशील रहेकै अवस्थामा अमेरिकामा निकै दक्ष कूटनीतिज्ञ मानिएकी तर भेनेजुएलाबाट पर्सोना नन ग्राटा घोषणा गरेर देशबाट निकाला गरिएकी एकजना खतरनाक महिला पनि अमेरिकाबाट नेपाल आउँदैछिन्। केल्ली किडरलिङ उनको नाम हो। केल्ली किडरलिङ निकोलस मादुरो भेनेजुएलाका राष्ट्रपतिबाट पर्सोना नन ग्राटा घोषित गरिएकी कूटनीतिक व्यक्ति हुन्, अमेरिकाकी कूटनीतिक व्यक्ति। यिनी विभिन्न देशमा राजदूतको हैसियतमा समेत बसिसकेकी छिन्। यिनी इराकमा पनि समय बिताइसकेकी हुन्। यिनको आगमन नेपालमा स्वाभाविक हो। अमेरिकाले दक्ष कूटनीतिज्ञलाई नेपाल भ्रमणमा पठाउनु अत्यन्त स्वागत योग्य कुरा हो, राम्रो खबर हो। तर यिनको आगमन नेपालमा किन भइरहेको छ? युद्ध कलामा दक्ष केल्ली किडरलिङ नेशनल वार कलेजमा विशेष
पदीय हैसियतमा राख्छिन् अमेरिकामा। वार कलेजमै पदीय हैसियतमा रहेकी महिला जसलाई भेनेजुएलामा देश निकाला गरिएको थियो, कारण उनले भेनेजुएलाको सरकार विरुद्ध त्यहाँका विरोधी पक्षहरूलाई उक्साउने, भेनेजुएलाको विरुद्धमा गतिविधि गर्ने र अमेरिकाको स्वार्थमा त्यहाँ गतिविधि गरेका कारण उनलाई देश निकाला गरिएको थियो। ती महिला नेपाल आगमन हुँदैछ। नेपालका राजनीतिक दलका नेताहरूमा निकोलस मादुरोको हैसियत हुने छैन अवश्य पनि, जसले ती महिलालाई पर्सोना नन ग्राटा घोषित गरेका थिए। नेपालमा आएर कुनै पनि विदेशी कूटनीतिज्ञहरूले जस्ता सुकै गतिविधि गरे पनि सरकारबाट कारबाही गरिएको घटना छैन। नेपाल सरकारले विदेशी कूटनीतिज्ञहरूलाई पत्राचार समेत गर्न सक्दैन। तिमीले यो विषयमा किन यस्तो काम गर्यौ यो सोध्न सक्दैन। अहिले विश्वको राजनीतिमा तरङ्ग ल्याउने गरी इजरायल, अस्ट्रेलिया र अमेरिका, जापान सहित भारत, यी 5वटा देशहरू चीनका विरुद्ध सङ्गठित बनेका छन्। यिनीहरूले चीनलाई घेराबन्दी गर्ने घोषणा नै गरिसकेका छन्। त्यस अर्थमा यी देशका राजदूतहरूको भूमिका नेपालमा के हुन्छ, यो गम्भीरतापूर्वक सरकारको चासोको विषय हुनुपर्दछ। भर्खरै मात्र अमेरिकी राजदूत, अस्ट्रेलियाका राजदूत र इजरायलका राजदूत 3 जना नेपालको हिमाली जिल्ला मुगु हुँदै रारासम्म घुम्न गएका छन्। विदेशी कूटनीतिज्ञहरू यसरी हिमाली जिल्लामा जाँदाखेरि नेपाल सरकारले अनुमति दिएको छ कि छैन, यो गम्भीर विषय हो। उनीहरू परराष्ट्र मन्त्रालयको अनुमति लिएर गएका हुन् कि होइनन्, तर छैनन्। उनीहरूले परराष्ट्र मन्त्रालयबाट कुनै अनुमति लिएका छैनन् भन्ने कुरो पनि जानकारी खुलासा भइसकेको छ। केही वर्ष अगाडि तत्कालीन नेकपा माओवादीका कार्यकर्ताहरूले एकजना भारतीय राजदूतलाई मुस्ताङमा जुत्ता प्रहार गरेका थिए। कुनै पनि जिम्मेवार कूटनीतिज्ञलाई जुत्ता प्रहार हुनु, अपमानित गरिनु हाम्रो देशको निम्ति राम्रो कुरा होइन। नेपाल जस्तो शान्तिप्रिय मुलुकको लागि अवश्य पनि राम्रो कुरा होइन। तर ती कूटनीतिज्ञहरूको व्यवहार, ती कूटनीतिज्ञहरूको गतिविधि शङ्कास्पद भइदिएपछि, नेपाल राष्ट्रको अहितमा भइदिएपछि निसन्देह रूपमा जनता आक्रोशित बन्न पुग्छन् र जनताको जुत्ताको प्रहार उनीहरूलाई हुनु स्वाभाविक हुन्छ। देश गृहयुद्धतर्फ जाँदैछ भन्ने कुरा स्पष्ट छ। एमसीसी सम्झौताको विरुद्धमा 2 खेमामा विभाजित भइसकेको छ देश। राजनीतिक दलहरू पनि 2 खेमामा विभाजित भइसकेका छन्। एउटा पक्षले भन्छ यथास्थितिमा सम्झौता पारित गरौँ, अरू केही दलहरूले भन्छन् संशोधन गरेर पारित गरौँ। तर अन्य संसद बाहिरका, सरकार बाहिरका राजनीतिक दलका नेताहरू, राजनीतिक दलहरू र विभिन्न नयाँ उदीयमान अवस्थाका राजनीतिक दलका अभियन्ताहरूले भनिरहेका छन् यो एमसीसी सम्झौता फिर्ता गरौँ, संशोधन गरेरै पनि यसलाई स्वीकार गर्न हुँदैन। अमेरिकाले स्पष्ट रूपमा जवाब दिइसकेको छ एमसीसी सम्झौता संशोधन हुँदैन। एकपटक सम्झौता भइसकेपछि संशोधन हुन सक्दैन। संशोधन हुन सक्दैन भनिरहेको छ। अमेरिकाका मन्त्री धाइरहेका छन् यो पारित गरौँ भनेर। अमेरिकाबाट विवादास्पद महिलाको आगमन हुँदैछ यो पारित गराउनकै निम्ति। एमसीसी का उपाध्यक्ष आएर गइसकिन् यसलाई पारित गराउनकै निम्ति। प्रधानमन्त्री शेरबहादुर देउवाले बेलायत भ्रमणका बेला एमसीसी का उच्च पदाधिकारीलाई भेट गर्नुभयो र उहाँलाई प्रतिबद्धता पत्र उहाँ बुझाउनु भएको छ। कबुलियतनामा भन्न सकिन्छ त्यो प्रतिबद्धता पत्रलाई। के कबुलियतनामा भएको छ, त्यो कबुलियतनामामा के लेखिएको छ, अज्ञानता त्यहाँनेर प्रकट भइरहेको छ। राष्ट्रिय हितमा जब सम्झौता छैन
एमसीसी सम्झौताले नेपालको संविधानलाई निष्क्रिय बनाउँछ। एमसीसी सम्झौताले जे जति यहाँ लगानी गर्छ त्यो लगानीको लेखाजोखा, हिसाब किताब, आय विवरण नेपाल सरकारले हेर्न पाउँदैन। एमसीसी कम्पनीमा नेपाल सरकारले कर्मचारी भर्ना गर्न पाउँदैन। एमसीसी सम्झौता मातहतमा गरिने योजना तर्जुमा भारतको सहमति बिना नेपालले गर्न पाउँदैन, कार्यान्वयन गर्न पाउँदैन। नेपालमा एमसीसी सम्झौता मातहतमा उत्पादन गरिएको बिजुली भारतको गोरखपुरमा लगेर भण्डारण गरिने हो भन्ने कुरा स्पष्ट छ। एमसीसी सम्झौतामा लेखिएका यी प्रावधानहरू नेपालको अहितमा छन्। नेपाललाई भारत र अमेरिकाको प्रत्यक्ष उपनिवेश बनाउने दृष्टिकोण यो एमसीसी सम्झौतामा लिएको छ। एमसीसी सम्झौता संसदबाट पारित भइसकेपछि यो सम्झौता अन्तर्गत जुनसुकै नियमहरू पनि बनाउन सक्ने, यस अन्तर्गत कुनै पनि प्रावधानहरू अमेरिकाले आफै बनाउन सक्ने कुरा पनि यस सम्झौतामा उल्लेख गरिएको छ। तर त्यसरी पछि संशोधन गरिएका बुँदाहरू नेपालको संसदबाट पारित गर्नुपर्ने छैन भनिएको छ। स्पष्ट रूपमा नेपाललाई अमेरिकाको उपनिवेश बनाउने प्रावधान यो एमसीसी सम्झौतामा उल्लेख छ। यो सम्झौता पारित गराउन नेपालका राजनीतिक दलका नेताहरू कृत संकल्पित भएर लागिरहेका छन्, लम्पसार भइरहेका छन्, अमेरिकाको दलालीमा लिप्त भइरहेका छन्। यहाँका केही बुद्धिजीवीहरू, निकै विद्वान कहलाएका बुद्धिजीवीहरू यो एमसीसी सम्झौताले केही गर्दैन, नेपाललाई कुनै नोक्सानी गर्दैन भनेर पनि वकालत गरिरहेका छन्। तर एमसीसी सम्झौताका उल्लेखित यी शर्तहरू, कुनै पनि शर्तहरूले नेपालको स्वाधीनताको रक्षा गर्न सक्दैनन्, नेपालको सार्वभौम सत्ताको रक्षा गर्न सक्दैनन्, नेपाललाई पञ्चशीलको सिद्धान्तमा अघि बढ्न दिँदैनन्, नेपालको असंलग्न राष्ट्रहरूको सदस्यको हैसियतमा नेपाललाई रहन दिँदैनन्। यी बुँदाहरू संशोधन गर्न सकिँदैन भनेर अमेरिकाले भनिसकेको छ र यसलाई पारित गराउन अमेरिकाको यत्रो मेहनत भइरहेको छ, यति ठुलो लगानी गरिरहेको छ, नेपालका राजनीतिक व्यक्तित्वहरूलाई खरिद गरिरहेको छ। यो सबै गतिविधिहरूले प्रष्ट गरिरहेको छ कि एमसीसी सम्झौता अमेरिकाको विशेष स्वार्थमा आउँदैछ। एमसीसी सम्झौताले नेपाललाई युद्धस्थल बनाउँदैछ, यसले नेपाललाई सर्वनाशको बाटोतर्फ लैजाँदैछ भन्ने कुरा प्रष्ट छ। आज अफगानिस्तानका जनताले आफ्ना बच्चालाई 1 लाख रुपैयाँमा बिक्री गर्न बाध्य भइरहेका छन्। कारण के? त्यहाँ खाद्यान्नको अभावले। 20 वर्षसम्म अमेरिकाले शासन गर्यो, सैनिक शासन गर्यो अमेरिकाले अफगानिस्तानमा। अफगानिस्तानमा शान्ति कायम हुन किन सकेन? अफगानिस्तानको विकास किन हुन सकेन? अमेरिकाले ठुलो धनराशि लगानी गर्यो त्यहाँ, अमेरिकाको डलर निकै खर्च भयो त्यहाँ, अमेरिकाले आफ्नो कठपुतली सरकार बनायो। 20 वर्षसम्म शासन गर्दा पनि अफगानिस्तानको जीवनस्तर माथि उठ्न सकेन। कारण के? यसबाट बुझौँ नेपालका राजनीतिक दलका नेताहरू, नेपालमा अमेरिकाको यो शर्त सहितको जो लगानी ल्याउन खोजिएको छ, यो शर्तले नेपाललाई पराधीन बनाउँछ, अमेरिकाको पराधीन। र यो शर्तले नेपालको सबै जल सम्पदा भारतको कब्जामा राख्दैछ। नेपालले आफ्नै देशभित्रको खनिज पदार्थ उत्खनन गर्न नपाउने, आफ्नै जल सम्पदामा नेपालले आफू खुसी लगानी गर्न नपाउने, नेपालको जल सम्पदाबाट उत्पादित बिजुली नेपालले उपभोग गर्न नपाउने, यो अवस्थामा नेपाललाई किन लगिँदैछ? नेपाली जनताको मन रुवाउने गरी, नेपाली जनतालाई कंगाल बनाउने गरी, नेपाल राष्ट्रलाई कंगाल बनाउने गरी नेपालका राजनीतिक दलका नेताहरूले विदेशी शक्ति राष्ट्रहरूको दलालीका निम्ति यस्तो नौटंकी किन गरिरहेका छन्? प्रचण्डसँग अहिले माओवादी केन्द्रका कार्यकर्ता नेताहरूले प्रश्न गर्नुपर्ने बेला भएको छ। 10 वर्षसम्म जनयुद्ध किन गरिएको हो?
17,000 नेपाली जनताको बलिदानी किन भएको हो? यही साम्राज्यवादी मुलुकको उपनिवेश यो देशलाई बनाउनको निम्ति? यो गम्भीर प्रश्न प्रचण्डका सामु उभ्याउन त्यस पार्टीका कार्यकर्ताहरूले आवश्यक छ। त्यसैगरी प्रमुख प्रतिपक्षी दलका नेता केपी ओलीलाई महाधिवेशन सन्निकट पुगिरहेको त्यो पार्टी नेकपा एमाले मदन भण्डारीको जनताको बहुदलीय जनवादको लाइनमा यदि जाने हो भने मदन भण्डारीको देशभक्ति आन्दोलनलाई, देशभक्ति अभिव्यक्तिहरूलाई टनकपुर सम्झौताका विरुद्धमा उहाँले प्रस्तुत गर्नुभएको देशभक्ति भावनाको मूल्याङ्कन गर्नुस्। यति बेला एमसीसी सम्झौतासँग जोडेर हेर्नुस्, मदन भण्डारीलाई र केपी ओलीलाई बाँध्नुस्। केपी ओलीलाई एमसीसी सम्झौताको विरुद्धमा उभिन बाध्य बनाउनुस्, अनि मात्र नेकपा एमालेको देशभक्ति धरातल माथि उठ्नेछ। अन्यथा नेकपा एमाले बदनाम राष्ट्रघाती महाकाली सन्धि भन्दा पनि अझै भयानक राष्ट्रघाती यो एमसीसी सम्झौता पारित गराउन केपी ओलीको भूमिका महत्त्वपूर्ण हुनेछ। उहाँले यो एमसीसी सम्झौता असफल गराउन पनि उहाँको भूमिका महत्त्वपूर्ण हुनेछ। संसदमा केपी ओली यो सम्झौताको विरुद्धमा प्रस्तुत हुन साथ एमसीसी सम्झौता पारित हुने छैन। नेपाल राष्ट्रिय स्वाधीन मुलुकको रूपमा रहिरहनेछ। नेपाललाई समृद्ध बनाउनको निम्ति नेपालको संविधानमै लेखिएको छ, प्रस्तावनामै लेखिएको छ गन्तव्य समाजवाद। राजनीतिक दलका नेताहरूले त्यही गन्तव्यलाई समातौँ, कुनै विदेशी शक्ति राष्ट्रहरूको लगानी शर्तहरूमा बाँधिएर स्वीकार गर्नुपर्ने कुनै बाध्यता छैन। विदेशीहरूको सहयोगबाट कुनै पनि देश सम्पन्न भएको छैन, कुनै पनि देश विदेशीहरूको सहयोगबाट समृद्ध भएको छैन। देशलाई समृद्ध बनाउनको निम्ति देशभित्रै आफ्ना गतिविधिहरू, देशभित्रै राष्ट्रिय मेलमिलापको वातावरण, सबै राजनीतिक दलहरू, सबै राजनीतिक शक्तिहरू एउटै मुद्दामा उभिएर साझा एजेन्डा बनाएर राष्ट्रिय हितमा अगाडि बढ्न सक्ने हो भने देशको समुन्नति हुनेछ, देशको समृद्धि हुनेछ। देशको समृद्धि भयो भने विदेशी शक्तिको मुख ताक्न पर्ने छैन। नेपाललाई विद्युत बिक्री गर्न सक्ने मुलुकको रूपमा होइन, नेपालभित्र विद्युत उपयोग गर्न सक्ने मुलुकको रूपमा स्थापित गर्न सक्नु परेको छ। पेट्रोलियम मूल्यको भाउ बढाउने अनि सस्तो मूल्यमा बिजुली बेच्ने धन्य नेपालका नेताहरू, धन्य नेपालको सरकार। यो भन्दा मूर्खतापूर्ण बुद्धिहरू केही हुन्छ? विदेशबाट पेट्रोलियम पदार्थ आयात गरिएको छ जसको मूल्य प्रत्येक हप्ता वृद्धि गरिएको छ। नेपाली जनता सडकमा उत्रिएका छन् मूल्य वृद्धिको विरुद्धमा। नेपाली जनताले यो महँगी वृद्धि कसरी रोक्ने, पेट्रोलियम पदार्थमा मूल्य वृद्धि हुनासाथ सबै उपभोग्य वस्तुहरूको मूल्य वृद्धि भइरहेको छ। यो अवस्थाबाट नेपाली जनतालाई मुक्त गराउन बिजुली उत्पादन गर्ने, बिजुली उत्पादनबाट त्यो उत्पादित बिजुली देशभित्र उपयोग गर्ने र पेट्रोलियम पदार्थहरू आयात घटाउने, आयात बन्द गर्ने, यो महँगो मूल्यमा पेट्रोलियम पदार्थ आयात गरेर सस्तो मूल्यमा विद्युत बेच्नेलाई के भन्छन्? मूर्ख बाहेक अरू के भन्न सकिन्छ? जतिसुकै बहादुरी गर्यौं भनेर राजनीतिक दलका नेताहरूले भने पनि यो मूर्खले पनि गर्न नसक्ने काम हो। एउटा किम्बदन्ती छ, मेरी आमा धेरै नै बाठी छिन्, चामल दिएर पिठो पो साटी छिन्। त्यही काम गरिरहेका छन् हाम्रा राजनीतिक दलका नेताहरूले। देशको सबैभन्दा राम्रो ऊर्जा भनेको विद्युत शक्ति हो। विद्युत शक्तिलाई स्वच्छ ऊर्जा मानिन्छ। स्वच्छ ऊर्जा उत्पादन गर्नको निम्ति नेपाल संसारमा अनुकूल देशको रूपमा रहेको छ। संसारको दोस्रो जलसम्पदाको धनी देश हो यो देशमा ऊर्जा उत्पादनका प्रचुर सम्भावनाहरू छन्। ऊर्जा सङ्कटमा परेका संसारका देशहरूलाई नेपालले ऊर्जा उपलब्ध गराउन सक्ने हैसियत राख्दछ। त्यो हैसियतमा रहेको देशले ऊर्जा समस्या समाधानको निम्ति
पेट्रोलियम पदार्थ आयात गरेर नेपालमा देशभित्र एकातर्फ पोल्युसन बढाइरहेको छ, अर्कोतर्फ मूल्य वृद्धि गराइरहेको छ। यो अवस्थाबाट नेपाललाई कसरी मुक्त गराउने गम्भीर भएर नेपालका राजनीतिक दलका नेताहरूले सोच्न जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद।